नमस्कार आदरणीय दर्शकवृन्द, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। गाउँघरका सर्वसाधारण नागरिकहरू मेहनत र परिश्रम गरेर परिवर्तनको संवाहक बनिरहेका छन्। एकले थुकी सुखी, सयले थुकी नदी भने जस्तै सामूहिक चेतनाको लहरले गाउँघरमा आर्थिक परिवर्तन सँगसँगै परिश्रम गर्नेहरू उत्साहित भएका छन्। सदियौँदेखि गुद्रुङ खोलाको किनारमा बसोबास गर्दै आएका सर्वसाधारणले खोलामा आएको भेलसँगै गाउँघरमै सीमित हुनुपर्ने बाध्यता भोग्दै आएका छन्। खोलामा पुल नहुँदा वर्षाको बेला आफूले उत्पादन गरेका उब्जनी बजारसम्म पुर्याउन सर्वसाधारणलाई कठिन छ। पुस्तौँ पुस्ताको कठिन भोगाइपछि बन्न लागेको पुलले यतिखेर रंगाई खोलाका बासिन्दा निकै खुसी देखिन्छन्। गुद्रुङ खोलाको किनारमा रहेको कपिलवस्तु जिल्लाको रनगाई बस्तीमा अधिकांश थारू जातिको बसोबास रहेको छ। खोलामा पुल नहुँदा बर्सातको बेला यहाँका बासिन्दा गाउँबाट अन्यत्र जान सक्दैनन्। पुस्तौँ पुस्ताको कठिन भोगाइपछि यो बन्न लागेको पुलले रनगाईका बासिन्दालाई अब भने सहज हुने देखिन्छ। खोला किनारमा अवस्थित यो उर्वर भूमिमा सबै बाली नाली प्रशस्त उब्जनी हुन्छ। तर त्यो उब्जनीलाई बेच्न यहाँका किसानहरूले कहिले बजारसम्म पुर्याउन सकेनन्। बजारको एकदमै समस्या छ। बजार यहाँ उत्पादन भएको वस्तु बजारसम्म पुगिरहेको छैन, बजारको पहुँचदेखि निकै टाढा छ। अब साइकलमा लिएर यसो गाउँघरतिर तरकारीहरू लिएर बेच्ने पनि गर्नुभएको। कपिलवस्तु जिल्लाको पूर्व पश्चिम राजमार्गमा पर्ने बुट्टीबाट उत्तरतर्फ 8 किलोमिटरको मोटर बाटोमा यो गाउँ रहेको छ। गेलवार दुबिया गाउँ हुँदै रनगाई बस्ती पुग्न सकिन्छ। गुद्रुङ खोलामा आएको धेरै भेल हेरिसकेका किसानहरूमा बिस्तारै आफूले उत्पादन गरेका वस्तु बेचेर आर्थिक भेल घरभित्र ल्याउन सकिन्छ भन्ने विश्वासले जरो काट्दै गएको देखिन्छ। स्थानीय किसानहरू आफैले स्थापना गरेको आधारभूत बचत तथा ऋण सहकारी संस्था लिमिटेड यसको नमुना हो। किसानहरूको परम्परागत र निर्वाहमुखी कृषि पेसालाई व्यावसायिक रूपमा अगाडि लैजान अगुवा भएर यो संस्थाले काम गर्दैछ। हामीले यो बिउहरू सुरुमा दिएर उनीहरूले कसरी गर्न पर्छ सिकाउनलाई एक किसिमको दिएको छ। साल असार 31 गते स्थापना भएको यो सहकारीमा हाल 763 सदस्य रहेका छन्। सुरुवातमा 16 महिला र 9 पुरुष गरी 25 सदस्य सहकारीमा थिए। त्यति बेला सहकारीबारे थाहा नहुँदा रनगाईका किसानहरूले सहकारीलाई अगाडि बढाउन सकेनन्, सदस्य सङ्ख्या बढेन। तर जब यहाँका किसानहरूले हेटौडाको नमुना सहकारी संस्थाहरूमा भ्रमण गर्यो, बल्ल उनीहरूले सहकारीको महत्त्व बुझे। 28,000 भ्रमणको लागि पैसा दिनुभयो, जसले हामी हेटौडाका नमुना सहकारीमा भ्रमण गऱ्यौँ। तत्पश्चात चाहिँ हाम्रा यहाँ आइसकेपछि शेर सदस्य भत्तै बढे।
अहिले यो सहकारी संस्था किसानलाई व्यावसायिक कृषितर्फ उन्मुख गराउन सफल भएको छ। सहकारीमा अहिले 45 किसान समूह आबद्ध भएका छन्। तरकारी खेतीमा लाग्न चाहने, पशुपालन गर्न चाहने किसानहरूलाई सहकारीले सहयोग पुर्याउँदै आएको छ। किसानहरूलाई सिँचाइ, बिउ बिजनदेखि कृषि सम्बन्धी विभिन्न तालिमको व्यवस्था सहकारीले गर्दै आएको छ। लगाउनु पर्छ, यसरी हुन्छ, यो मेहनत गरेपछि राम्रो हुन्छ भने हामीलाई थाहै थिएन पहिला। अब यो संस्था हुनाले गर्दा त्यहाँ जाने, तालिम गर्ने, अब उहाँहरूले नि सिकाउने, यताउता गाउँघरमा डुल्ने घुम्ने गर्न हो। अब आफ्नै छोरो पनि छ संस्थामा, गर्दाखेरि अहिले धेरै सुविधा भयो हामीहरूलाई। बिरुवा लगाउने, बिरुवा उमार्ने, अनि नर्सरी सार्ने तरिकाहरू सबै सिकाए। 926 घरदुरी रहेको रनगाईमा करिब 6000 जनसङ्ख्या रहेको छ। आर्थिक विपन्नता भोगिरहेका यहाँका बासिन्दाहरू आफ्नो उत्पादनबाट केवल 6 महिना मात्र जीवन निर्वाह गर्न सक्छन्। यसले गर्दा वैदेशिक रोजगार र अन्य मजदुरी गर्न उनीहरू बाध्य छन्। 47% चाहिँ 6 महिनासम्म खान पुग्ने या त्योभन्दा माथि खान पुग्ने छ यहाँ, अरू बाँकी 53% चाहिँ 6 महिनाभन्दा खान पुग्दैन। हाल चाहिँ यहाँका प्राय गरेर प्रत्येक घरबाट एकजना, करिब 850 चाहिँ साउदी, कतार, मलेसिया आदि मुलुकमा गएर रोजगार गरिराख्नु भएको छ। सहकारी संस्थाले कम ब्याजमा ऋण उपलब्ध गराएर नमुना तरकारी खेती देखाएर किसानहरूलाई तरकारी खेती गर्न प्रोत्साहित गरिरहेको छ। संस्थाबाट अब ऋण, अब गरिबहरूलाई ऋण लिन नि सजिलो भयो। अब 5 रुपियाँ 10 रुपियाँ ब्याजको पैसा खान्थे, अहिले सुविधा छ, 1 रुपियाँ 2 रुपियाँ ब्याजको ऋण ल्याएर मान्छेले गरिरहेछन्, सुविधा गरेछन्। कोही विदेश गएछन् संस्थाबाट ऋण निकालेर, गरिबलाई राम्रो गरेछ संस्थाले। गर्दै जाम्केर अब व्यवसाय कस्तो लाग्छ, अब खुसी लागेछ भने अरू पनि 5-6 कट्ठामा पनि गर्न सकिएला। अहिले त व्यावसायिक तरकारी खेती मार्फत आर्थिक रूपमा जीवनस्तर उकास्न आधारभूत बचत तथा ऋण सहकारी संस्थाले देखाएको बाटोमा दुबिया रनगाईका किसानहरू हिँड्न सके उनीहरूको भविष्य सुरक्षित हुने निश्चित छ। गुद्रुङ खोलाको भेल हेरेर आर्थिक भेल भित्र्याउन कसिएका रनगाईका किसानहरूको प्रसङ्गपछि लागौँ तनहुँ जिल्लाकै अति विकट मानिने बैदी गाविसतर्फ। बाटोघाटो र बिजुली बत्तीको उज्यालोबाट वञ्चित बैदीवासीहरूको दैनिकी अदुवा खेतीमै बित्ने गरेको छ। बैदीको भूमिमा प्रशस्तै अदुवा उब्जनी हुन्छ, तर बाटोको अभावमा किसानहरूको उब्जनी सहज रूपमा बजारसम्म पुग्न सकिरहेको छैन। बैदी गाविसको ब्यागन, डिही, जरम, दराइटार, बेसार डाँडा, कुबादीका वासीहरूको पीडा बोकेर आउनेछौँ यो सानो विश्रामपछि। बजारमा अदुवाको माग छ, किसानहरूका लागि मूल्य पनि चित्तबुझ्दो छ, तर मोटर बाटोको अभावमा पैताला खियाएर बजार पुग्नुपर्ने बाध्यता किसानहरूले भोगिरहेका छन्। कठिनाईका बावजुद उत्साहित किसानहरू परम्परागत अदुवा खेतीबाट आधुनिक प्रविधि र ज्ञानको खोजीमा छन्। अदुवा खेतीमै निर्भर किसानहरूको आर्थिक समृद्धि कसरी सम्भव होला? अबको पालो
तनहुँ जिल्लाकै अति विकट मानिने बैदी गाविस जिल्लाको दक्षिण सीमान्त क्षेत्रमा पर्दछ। अधिकांश मगर जातिको बसोबास रहेको बैदी नवलपरासी जिल्लाको सीमावर्ती गाउँ हो। यो गाउँमा न मोटर बाटो पुगेको छ न बिजुली बत्ती। परम्परागत खेतीपाती गरेर यहाँका बासिन्दाको गुजारा चलेको छ। आफ्नो जिल्लाको सदरमुकाम भन्दा नवलपरासीको आरुङ खोला नजिक पर्ने हुँदा यहाँका बासिन्दाको धेरै आवत जावत आरुङ खोलातिरै हुन्छ। आरुङ खोला बजारसँगको हेलमेलमा उनीहरूलाई थाहा भयो बजारमा अदुवाको माग र मूल्य राम्रो छ। तर वैदिको भूमिमा प्रशस्त उब्जाउ हुने अदुवा त्यसैखेर गइरहेको छ। आजसम्म बजार पाउन सकेको छैन। गाउँबाट अदुवा पुग्ने बजारसम्म न मोटर बाटो छ न हिँड्ने बाटो गतिलो। यो धुवानी चाहिँ निकै गाह्रो छ सर है। अब यहाँ गाडी प्रायःजसो आउँदैन। धेरै जसो लगभग 2-3 घन्टासम्म चाहिँ बोकेर लानुपर्ने हुन्छ। त्यसपछि गाडीमा लानुपर्ने हुन्छ। यी पीडाहरूबाट गुज्रिरहेका बैदी गाउँका किसानहरूले अदुवा उत्पादन गर्ने साहस भने जुटाएका छन्। यहाँका किसानले आफ्नो पैताला खियाएर कठिन यात्रा गर्दै आरुङ खोलासम्म अदुवा पुर्याइरहेका छन्। अदुवा बेचेर आएको रुपैयाँले आफ्नो दुःख बिर्सेका छन्। उनीहरूले बजारमा भाउ राम्रो पाएमा ताजा अदुवा बेच्छन् भने नपाए सुठो बनाएर बेच्दै आएका छन्। 25 किलो थोरै उत्पादन गर्ने 25 धार्ने सुठो लिएर 200 धार्ने सुठो बिक्री गर्ने किसानहरू हुनुहुन्छ र त्यसमा अझै कसैले अलि केही थोरै मात्रामा चाहिँ ताजा पनि बिक्री गर्नुहुन्छ भन्ने कुरा भएको छ। त्यो हिसाबले कुरा गर्दाखेरिमा अहिलेको यो समूह यो 60-65 जनाको समूहमा करिब 60 मेट्रिक टन चाहिँ ताजा अदुवा उत्पादन हुने रहेछ भन्ने कुरा हामीले अहिले भर्खर चाहिँ हिसाब गरेको थियौँ। ताजा अदुवाको भन्दा सुठोको माग धेरै छ। तर सुठो बनाउन त्यति सजिलो भने छैन। ताजा अदुवालाई घार बनाएर आगोको तापमा सेकाएपछि अदुवा सुठो बन्छ। करिब 40 धार्ने ताजा अदुवालाई सुठो बनाउँदा 10 धार्ने जति मात्र हुन्छ। 3 दिनसम्म आगोमा सेकाएपछि सुठो बन्ने हुँदा दाउरा पनि प्रशस्त खर्च हुन्छ। तैपनि यो विकट बस्तीको रुपैयाँ कमाउने स्रोत यही अदुवा मात्र भएको छ। त्यही अदुवा र सुठो बेचेर एक परिवारले वार्षिक 40-50 हजारसम्म आम्दानी गरिरहेका छन्। यो त व्यक्तिगतको हिसाबले भन्नुपर्दा अब त्यस्तै 400-500 धार्ने त हाम्रो मेरो अवश्य नै हुन्छ व्यवसायिक रूपले गर्दाखेरि। तर अरू साथीहरूको त अब त्यस्तै 1,00,000 रुपियाँ नै लिइरहेको छ अहिले है। तर हामी पनि त्योभन्दा अलिक बढी गरौँ भन्ने हाम्रो लक्ष्य छ। गाउँमा करिब 60 मेट्रिक टन जति अदुवा उत्पादन हुँदै आएको छ। बारीमा अदुवा प्रशस्त उत्पादन हुन्छ। तर उनीहरूका लागि आरुङ खोलाको बजारभन्दा अर्को बजार उपलब्ध छैन। यसले गर्दा यहाँका किसानहरू चाहेर पनि अदुवा उत्पादनलाई व्यावसायिक बनाउन सकेका छैनन्। बजार अभावको जोखिम मोलेर भए पनि अदुवा उत्पादनलाई यहाँका किसानले निरन्तरता दिइरहेका छन्। पहिला त अलिक कम मात्रामा लगाइन्थ्यो सर। त्यति अब पहिला अदुवा धेरै लगाइन्थ्यो होइन, यसो प्रयोगको लागि मात्रै गरेको। पछि पछि चाहिँ के भयो भने अब आरुङ खोलातिर व्यापारीहरूले पनि अब अलिकति मूल्य दिन थाल्यो। त्यसो भएपछि अब लगातार हामीले वर्षपछि अलिकति परम्परागत तरिकाले अदुवा खेती गरिरहेका किसानहरूलाई आधुनिक प्रविधि र ज्ञान त्यत्तिकै खाँचो भएको छ।
गानु कुहिने, पातमा थोप्ला देखिने जस्ता सामान्य समस्या समाधान पनि किसानहरूले गर्न सकेका छैनन्। किसानहरूले अदुवा मकैसँगै बिउ रोपेर छापो राख्ने गर्छन्। मकै र अदुवा एकैपटक लगाउने भएकाले अदुवा खेतीमा दोहोरो फाइदा छ। यहाँका किसानहरूले अदुवाको बिउ पनि उत्पादन गर्दै आएका छन्। हरेक वर्ष हामीले यही उत्पादन गर्छौँ सर, अब खरिद चाहिँ गर्दैनौँ। जस बिउ पनि यही उत्पादन गरेर बिउ उत्पादन गर्छ सर, अनि राम्रो राम्रो बिउ चाहिँ हामी छानेर राख्छौँ आगामी साल लगाउनको लागि। अनि अलि अब धेरै नै भएपछि अब त्यसलाई पनि अब सोठीको रूपमा चाहिँ हामी सोठी बनाएर बेच्ने गर्छौँ। व्यावसायिक रूपमै अदुवा खेती गराउनका लागि गाउँमा स्थापना भएको एकता उपभोक्ता सहकारी संस्था लिमिटेडले अदुवा खेतीलाई प्रमुखता दिएको छ। सहकारीका 60 भन्दा बढी सदस्यहरूले अदुवा खेती गरिरहेका छन्। उनीहरूले थोरैमा 2 रोपनी क्षेत्रफलमा अदुवा उत्पादन गरिरहेका छन्। यदि बैदीका किसानहरूका लागि बजार पहुँचको व्यवस्था गर्न सकिएमा यहाँको उर्वर भूमिका मौलाउनी अदुवा खेतीले यो विकट बस्तीको मुहारमा आर्थिक समृद्धि फैलिने निश्चित छ। तपाईँसँग खेती किसान गर्ने जमिन छैन, करेसा बारीमा रम्न घर वरिपरि जमिनको अभाव छ, अब चिन्ता नलिनुहोस्। हामी तपाईँलाई तपाईँकै घरमा ताजा र विषादीमुक्त तरकारी फलाउनेछौँ। कसरी, कतै नजानुहोस्, हामी आउनेछौँ विश्रामपछि। नयाँ नयाँ प्रविधिको प्रयोगको जमाना हो यो आजको युग। तपाईँको चिन्ता अरूले गरिदिने हो भने तपाईँ कि त अल्छी हुनुहुन्थ्यो या त तपाईँको लत बिग्रन्थ्यो। कहिलेकाहीँ अरूले गरिदिएको चिन्ताले तपाईँलाई सक्रिय र स्वस्थ बनाउन मद्दत पुग्छ। ताजा र स्वस्थ तरकारी तपाईँको कौशी वरिपरि। काठमाडौँ उपत्यकाको उर्वरा भूमि, मानो रोपेर मुरी फलाउने जमिनमा मानव बस्ती बाक्लिँदै गएपछि खेती गर्ने ठाउँको अभाव भइरहेको छ। यस्तो ठाउँको अभावका बावजुद पनि तरकारी खेती गर्न सक्नुहुन्छ तपाईँहरू। उपत्यकामा तपाईँले अटी नअटी 3-4 आनामा घर मात्र बनाउनु भएको छ, करेसा बारीको अभाव छ, अनि दैनिक तरकारी किन्नुपर्ने बाध्यता। अब त्यस्तो बाध्यताबाट मुक्त हुनुहोस्। पक्कै पनि तपाईँको घरको कौशी खाली होला। आफ्नो घरको कौशीको सही सदुपयोग गर्नुहोस् र स्वच्छ सफा अर्ग्यानिक तरकारी उत्पादन गरी उपभोग गर्नुहोस्। ललितपुरको ग्वारकोमा अवस्थित युनिभर्सल एग्रोटेक पालीले सर्वसाधारणको घरको कौशी कौशीमा मौसम अनुसारको अर्ग्यानिक तरकारी उत्पादन गर्ने कार्य सम्भव बनाएको छ। माछा ल्याएका फोहोरमा जाने वातावरणलाई दूषित पार्ने थर्माकोललाई बाक्सा बनाई सही सदुपयोग गरेका छन्। त्यसमा केमिकल रहित माटो हालेर बिउ रोपेर तरकारी फलाउँछन्। माछामा प्रयोग हुने बाक्सा हो, माछा इम्पोर्ट गर्दाखेरि यो बाक्सा आउँछ र यो बाक्सा त्यतिकै खेर खेर पोल्युसन भइरहेको छ। यो बाक्सा मिर्केर यो गल्दैन, मिर्केर वातावरण नै दूषित गरिरहेको छ बाक्सालाई। हामीले ल्याएर त्यसलाई चाहिँ बनाएर त्यसमा माटो हालेर बिरुवा केमिकल रहित माटो एग्रोटेक आफै उत्पादन गर्छ र सर्वसाधारणको घरमा बिउ माटो र थर्माकोलको गमलासहित घर घरमा पुर्याउँछ।
अहिलेको मौसम अनुसार सात प्रकारका तरकारीका बिउ उत्पादन भइरहेको छ। घिरौला, फर्सी, तिते करेला, डल्ले खुर्सानी, लौका, जुकेनी, काँक्रो एग्रोटेकको नर्सरीमा छन्। तरकारी लगाएको एक महिनादेखि दुई महिनाभित्रमा फल दिन थाल्छन् भने औसतमा एउटा बोटबाट 25 केजीसम्म उत्पादन दिन्छ। यस बाहेक पनि किचनमा चाहिने मसला बालीहरू किचनमै फलाउने प्रविधि पनि नौलो छ। मसला बाली लसुन प्याज छ्यापी धनिया हाम्रो किचन स्ल्याबमै फलाएर खान सकिन्छ। हाम्रो घरमा खेर गइरहेका भाँडाहरू फुटेका भाँडाहरू जस काम लाग्ने नचुहिएका काम लाग्ने भाँडाहरूलाई चाहिँ हामीले तरकारीहरू यसरी फलाएर पनि गर्न सकिन्छ र यो चाहिँ स्पेसल किचनको लागि हो। अहिले काठमाडौँ उपत्यकामा मात्र कार्य थालिएको छ भने पछि पोखरा लगायत अन्य ठाउँहरूमा पनि सुरु गर्ने लक्ष्य राखेका छन्। सहज प्रविधि र सुलभ सुविधाका कारण कौशी तरकारी खेतीको भविष्य उज्ज्वल छ। समयमै तपाईँको कौशीमा पनि तरकारी फलाउने कि? खेर गएको ठाउँ र तपाईँसँग बचेको समय सदुपयोग गरौँ। ताजा र स्वस्थकर तरकारीले भान्सा भरौँ। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01-410-97-34। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे बिदा चाहन्छ। नमस्कार।